the following to the student. So के छ त भन्दाखेरि इन्ट्रोडक्टरी पार्ट छ जसमा नम्बर सिस्टम भने के हो, त्यसैगरी डेसिमल नम्बर सिस्टम कसलाई भने, अक्टल नम्बर सिस्टम कसलाई भने, बाइनरी नम्बर सिस्टम कसलाई भने, हेक्साडेसिमल नम्बर सिस्टम कसलाई भने, यिनीहरुको बारेमा इन्ट्रोडक्टरी पार्ट दिनु पर्यो भनेर चाहिँ फर्स्ट पार्टले हामीले एसोसिएट गरेका छ हो। सो देयर इज नो प्रब्लम। अनि दोस्रोमा अब यसमा अर्को पार्ट के छ त भनेपछि दोस्रो पार्ट के छ त यसमा भन्दाखेरि कन्भर्सनको पार्ट छ। कन्भर्सन भनेको चेन्ज गर्ने, जस्तै बाइनरी नम्बरलाई अक्टल नम्बरमा, अक्टल नम्बरलाई बाइनरी नम्बरमा, हैन बाइनरी नम्बरलाई चाहिँ हेक्साडेसिमल नम्बर सिस्टममा, डेसिमल सिस्टमलाई चाहिँ बाइनरी नम्बर सिस्टममा, यी सबै नम्बर सिस्टमहरुको कन्भर्सन पार्टलाई चाहिँ यहाँ इन्क्लुड गरिएको छ। So that is the first part. अनि सेकेन्ड पार्टमा कन्भर्सन भइसकेपछि सेकेन्ड पार्टमा अपरेसनल कुराहरू आएको छ, बाइनरी अपरेसन्सका कुराहरू आइरहेका छन्। बाइनरी अपरेसन्सका कुराहरू भन्दाखेरि जस्तै बाइनरी एडिसन, बाइनरी सब्ट्र्याक्सन, बाइनरी मल्टिप्लिकेसन आदि इत्यादि भन्ने कुरो एउटा पार्टमा आयो है। अनि त्यसपछि आएर त्यस बाहेक के छ त भनेर भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट छ, द्याट इज कल्ड कम्प्लिमेन्ट मेथड। द्याट इज कल्ड कम्प्लिमेन्ट मेथड। सो कम्प्लिमेन्ट मेथडको बारेमा चाहिँ यहाँ कुरो गरिएको छ। अब कम्प्लिमेन्ट मेथड भने यहाँ कस्तो त, कम्प्लिमेन्ट मेथडलाई हामीले कसरी एसोसिएट गर्छ भन्दाखेरि चाहिँ जस्तै दुईटा बाइनरी बिट्सहरू छन् 101010, अर्को छ 1100। सो दुईटाको बिचमा मैले सब्ट्र्याक्सन गर्नु पर्यो भने त्यो बेलामा मलाई चाहिने भनेको के त कम्प्लिमेन्ट मेथड। सो कम्प्लिमेन्ट मेथड कति किसिमका छन् त? कम्प्लिमेन्ट मेथड नर्मली हामीले भन्ने हो भने 4 किसिमका कम्प्लिमेन्ट मेथडहरू छन्, 4 टाइप्स अफ कम्प्लिमेन्ट मेथडहरू छन्। अनि त्यो पनि युज हुन्छ त यहाँ 100% युज हुन्छ, देयर इज नो प्रब्लम। सो हामीले 3 पार्टमा नम्बर सिस्टमलाई डिभाइड गरेको छ। सो हाम्रो विद्यार्थीले भन्छन् हो र सर 3 पार्टमा छ नि, कुन छन् त, कति मार्क्सको क्वेसन छ त? अभियसली भन्दाखेरि फर्स्टमा 1 नम्बरमा हामीले इन्क्लुड गर्दाखेरि चाहिँ तपाईको कन्भर्सन। अब कन्भर्सनको कुरो गर्छ भने कन्भर्सन अफ नम्बर सिस्टम, नम्बर सिस्टम। सो नम्बर सिस्टमको कन्भर्सनको पार्ट एउटा कुरो गर्छ हामीले। सो एउटा कन्भर्सनको पार्ट गर्दाखेरि चाहिँ हामीसँग नम्बर सिस्टम कति प्रकारका छन् त, हाउ मेनी टाइप्स अफ नम्बर सिस्टम हेर्नुहोस् त, लास्टसम्म आउँछन् विद्यार्थीहरू, अब इन्ट्री नगर्न दिए पनि नहुने। सो कन्भर्सन अफ नम्बर सिस्टमको बारेमा कुरो गर्ने भने सबैसँग के छ त भन्दाखेरि चाहिँ 4 नम्बर सिस्टम, बाइनरी, अक्टल, हेक्सा र डेसिमल। सो यतिवटा नम्बर सिस्टमको कन्भर्सनको पार्टलाई हामी के गर्छौँ, इन्क्लुड गर्छौँ। सो यो चाहिँ एनइबीले कति मार्क्समा सोध्छ त? एनइबीले कति मार्क्समा सोध्छ भन्दाखेरि 5 मार्क्समा सोध्छ। यो कहिले पनि नबिर्सिनु, 5 मार्क्सको यो क्वेसन हुन्छ। 5 मार्क्स जहिले सोध्छ, यो कहिले छोड्दैन। अब मलाई भन्छ हाम्रो श्रेष्ठ सरले के भन्नुहुन्छ भने सर त्यसमा यो 5 मार्क्समा सोध्यो भने क्वेसन कतिवटा हुन्छ सर भन्दाखेरि क्वेसन जम्मा एउटा। अब हजुरले एसईसम्म जाँदा एसईमा हुँदाखेरि के थियो त, एसईमा हुँदाखेरि तपाईँको 1 नम्बरमा अथवा 2 नम्बरमा यसरी सोधिन्थ्यो। अब यहाँ के हुन्छ त भन्दाखेरि कन्भर्सन भन्ने क्वेसन सोध्यो भने 5 मार्क्सको क्वेसन ठ्याक्क सोध्छ तपाईँले। भनेपछि अब बाइनरीबाट भन्नुहोस्, अक्टलबाट भन्नुहोस्, हेक्साडेसिमलबाट भन्नुहोस्, कुनैबाट भन्नुहोस्, जेबाट भन्नुहोस्, तर एउटा क्वेसन तपाईँलाई सोध्छ। भनेपछि यो तपाईँको एउटा पाटो भयो। हजुरले सारिराख्नु भएको छ केही हो सर? ओबाट के हो हजुर बाबु? ओ बी नम्बरको के हो? ओ भनेको अक्टल हो, मैले सर्टली लेखेको अक्टल नम्बर सिस्टम भन्न खोजेको। अब ओ मात्र लेखिएको छ यहाँ, अहिले तपाईँले अक्टल नम्बर सिस्टम लेख्नु भयो भने बेटर हुन्छ हैन। सो अक्टल नम्बर सिस्टम हो। अनि एच भनेको हेक्साडेसिमल नम्बर सिस्टम, हेक्साडेसिमल नम्बर सिस्टम। अनि डी भनेको डेसिमल नम्बर सिस्टम है। सो फर्स्ट पार्टको बारेमा कुनै कन्फ्युजन? यो एउटा पार्ट हो है, रेडी हुन्छ, क्लियर? ओके। सो सेकेन्डमा जान्छौँ हामी बाइनरी अपरेसन, बाइनरी अपरेसन्सको बारेमा। तो बाइनरी अपरेसन्सको बारेमा कुरो गर्न जाँदाखेरि चाहिँ के छ, कस्तो क्वेसन्सहरू आउँछन्, कस्ता प्याटर्न्सहरू बढी आएका छन् त, हामीले कस्ता प्याटर्न्सहरूको बारेमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ त, त्यो कुराको बारेमा पनि कुरो गर्छौँ। सो त्यो कुरोहरूको बारेमा हामीले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा हामीले 1 नम्बरमा नम्बर 1 मा हामी बाइनरी एडिसनको कुरो गर्छौँ है, बाइनरी एडिसनको कुरो गर्छौँ। दोस्रो नम्बरमा
बाइनरी सब्ट्र्याक्सनको कुरो गर्छ बाइनरी सब्ट्र्याक्सनको कुरो गर्छ तेस्रो नम्बरमा हामी बाइनरी मल्टिप्लिकेसनको कुरो गर्छौँ तेस्रो नम्बरमा हामी बाइनरी मल्टिप्लिकेसनको कुरो गर्छौँ र चौथो नम्बरमा आउँछौँ हामी बाइनरी डिभिजनको कुरो गर्छौँ यो चारवटा पार्टको बारेमा हामीले चाहिँ अपरेसन्सको बारेमा यहाँ कुरो गर्छौँ अलमोस्ट हामीले विचार गर्नुपर्छ र एक्जामिनेसनमा एनइबीमा आउने कुनबाट हो त सबभन्दा बढी एनइबीमा योबाट आउँछ बाइनरी एडिसन र बाइनरी सब्ट्र्याक्सनबाट जहिले पनि क्वेसन्स आउँछ यसमा कहिले कन्फ्युज हुनु भएन सो हामीले के विचार गर्नुपर्छ भने एटलिस्ट यो कन्सेप्ट तपाईँले जेनरलाइज गर्नुपर्छ एनइबीमा आउने क्वेसन भनेको बाइनरी एडिसन र बाइनरी सब्ट्र्याक्सनबाट जहिले आउँछ यो दुईटालाई कम्बिनेसन गरेर वा सिम्पली दुईटा क्वेसन्सलाई एकैपल्ट अर्गनाइज गरेर सोधिदिन्छ अनि यिनीहरू पोसिबल क्वेसन्समा छन् प्रत्येक च्याप्टर पढाउँदाखेरि म के गर्छु क्वेसन्सहरूको प्याटर्न एउटा सेट गर्छु र सिलेबसको सब पार्टहरूलाई चाहिँ म कन्क्लुड गर्छु जसले गर्दा तपाईँलाई फर्दर फ्युचरमा अब क्वेसन्सहरू आयो भने हामीले के चाहिँ पढ्नुपर्छ हामीले चाहिँ के आउँदाखेरि हामीले के पढेर जाँदाखेरि बेस्ट हुन्छ त भन्ने कुरोको बारेमा तपाईँहरूलाई नलेज होस् भनेर त्यो चाहिँ मैले सिलेबसको भित्रको पार्टहरूलाई चाहिँ मैले के चाहिँ ब्रेक गर्दै गइरहेको छु जसले गर्दा तपाईँलाई सजिलो होस् सहज होस् र कुनै पनि हालतमा तपाईँले चाहिँ एक्जामिनेसन नदिगाओस् भनेर चाहिँ मैले त्यसलाई जेनरलाइज गर्न खोजिरहेको छु है अब कुरो के आयो त भन्दाखेरि यो दोस्रो पाटो भयो अनि यहाँबाट पनि कति मार्क्सको क्वेसन आउनुभयो भन्दाखेरि 5 मार्क्सको क्वेसन यहाँबाट आउने भयो 5 मार्क्सको यहाँबाट क्वेसन आउने भयो भन्ने कुरो एउटा पार्ट तपाईँले जेनरलाइज गर्नुभयो देयर इज नो प्रब्लम अब कुरो के आयो त भनेर भन्दाखेरि तेस्रो पार्ट थर्ड पार्टमा हामी जेनरलाइज गर्छौँ थर्ड पार्ट के हो त भन्दाखेरि चाहिँ कम्प्लिमेन्ट मेथड सो कम्प्लिमेन्ट मेथड किन इम्पोर्टेन्ट छ भन्दाखेरि कस्तो हुन्छ केटी हो भने जस्तै तपाईँले कुनै इनपुट दिनुभयो जस्तै तपाईँले इनपुट एउटा दिनुभयो अरे मानौ कम्प्युटरमै दिनुभयो तपाईँले किबोर्डबाट 10 दिनुभयो -5 भन्नुभयो यहाँ 10 - 5 भनेको कस्तो हुन्छ भने यो 10 भन्ने बित्तिकै पोजिटिभ नम्बर हो अनि -5 भनेपछि नेगेटिभ नम्बर हो हैन अब नेगेटिभ र पोजिटिभ नम्बर एकैचोटि चाहिँ तपाईँको के भने सिग्नल चाहिँ एकैचोटि ट्रान्सलेट हुँदैन त्यसको लागि के गर्छ त सिस्टमले भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ 10 + -5 यहाँ बीचमा अपरेसन प्लस गरिदिन्छ र यो नेगेटिभ 5 लाई के गर्छ यो नेगेटिभ 5 लाई चाहिँ के गरिदिन्छ भन्दाखेरि उसले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ पोजिटिभमा ट्रान्सलेट गरिदिन्छ र दुईटैको बीचमा के हुन्छ एडिसन हुन्छ सो त्यो प्रोसेस भित्र हुने रहेछ हो त्यसलाई पोसिबल गर्नको लागि कम्प्लिमेन्ट मेथड आएको सो कम्प्लिमेन्ट मेथडमा हामीले कतिवटा मेथड पढ्नुपर्छ त भन्ने कुरो गर्दाखेरि चाहिँ एउटा बाइनरी नम्बरको कम्प्लिमेन्ट मेथड बाइनरी नम्बरको कम्प्लिमेन्ट मेथड हैन बाइनरी नम्बरको कम्प्लिमेन्ट मेथड बाइनरी नम्बरको कम्प्लिमेन्ट मेथड अनि अर्को तपाईको डेसिमल नम्बरको कम्प्लिमेन्ट मेथड भन्ने सो बाइनरी नम्बरको कम्प्लिमेन्ट मेथड कतिवटा छन् त दुईटा छन् सो वन्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट वन्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट भन्ने चाहिँ दुईटा चाहिँ छन् यसमा है देयर इज नो प्रब्लम फर दिस भनेपछि कति त भन्दाखेरि कति सजिलो छ त भन्ने कुरो गर्दाखेरि यो हो अनि डेसिमल नम्बरको कम्प्लिमेन्ट मेथड भन्दाखेरि कुन छन् त भन्दाखेरि 9th कम्प्लिमेन्ट र 10th कम्प्लिमेन्ट 9th कम्प्लिमेन्ट र 10th कम्प्लिमेन्ट अब यसबाट चाहिँ सबभन्दा बढी रातमा कुन सोध्छ त कुन चाहिँ हाम्रो चाहिँ एकदमै रेट लगाउने चाहिँ एरिया छ त सो दिस इज यो चाहिँ सबभन्दा बढी एनिमीमा सोध्छ एनिमी सबैभन्दा बढी सोध्ने नै यही फर्मेट हो एकदम इम्पोर्टेन्ट फर्मेट हो र हजुरहरूले यसलाई ध्यान दिनुपर्ने हुन्छ यसलाई हामीले एसोसिएट गर्नुपर्ने हुन्छ यो पार्टलाई हामीले जेनरलाइज गर्नुपर्ने हुन्छ भनेपछि डेसिमल नम्बर सिस्टमको कम्प्लिमेन्ट मेथड आउँछ तर त्यसपछि आएर बल्ल यसको प्रायोरिटी छ बट समहाउ
सबभन्दा बढी आउने भनेको यो हो, यसबाट आउने हो र अहिलेसम्म सबभन्दा बढी प्रायोरिटी पैसा छ। सो यो कति मार्क्सको हुन्छ त त्यसलाई पनि हामीले विचार गर्नु पर्यो। सो व्हेन वी आर डिस्कसिङ अबाउट दिस त्यो पनि 5 मार्क्सकै हो। सो टेन्टेटिभली हेर्दाखेरि 15 मार्क्सको क्वेसन्स यहाँ देखिन्छ, तर हामीलाई बोर्डले चाहिँ 10 नम्बर चाहिँ जसरी पनि सोध्ने भयो, 10 मार्क्स चाहिँ जसरी पनि उसले सोध्छ, चाहे त्यो तपाईँको चाहिँ कम्प्लिमेन्ट मेथड होस् चाहे त्यो बाइनरी अपरेसन्स होस्, तर कन्भर्सन चाहिँ कम्पलसरी सोध्ने भयो। कन्भर्सनमा कतै पनि प्रब्लम हुने, कन्भर्सन सोधेरै छ। अब हामी जाँदैछौँ यो च्याप्टरको केही कुराहरूको बारेमा मैले स्पेसिफाई गरिसकेपछि अब हामी मेन पार्टमा जाँदैछौँ। सो मेन पार्टमा हामीले कन्क्लुड गर्ने हो भने सो नम्बर सिस्टमको बारेमा मैले हजुरसँग थोरै यति कुराहरूको बारेमा स्पेसिफाई गरेँ। अब म नम्बर सिस्टम कसलाई भन्ने त्यसको बारेमा स्पेसिफाई गर्न गइरहेको छु। हामीले आजबाट क्लास स्टार्ट गऱ्यौँ, हामीले धेरै लामो लेन्दी गरेनौँ, हामीले क्लास चाहिँ फर्मल स्टार्ट गऱ्यौँ, स्पेसिफिक कुराहरू गऱ्यौँ। अब यहाँ हामी आजको फर्स्ट पार्टलाई अर्गनाइज गर्दैछौँ। फर्स्ट पार्टलाई अर्गनाइज गर्दाखेरि हाम्रो नम्बर सिस्टम कसलाई भन्ने भन्ने कुराहरू र नम्बर सिस्टम कति टाइप्सका छन्, नम्बर सिस्टमको चाहिँ टाइप्सभित्र चाहिँ यिनीहरूले चाहिँ कसरी चाहिँ नम्बर सिस्टमलाई चाहिँ हाम्रो चाहिँ क्यालकुलेसनलाई चाहिँ स्पेसिफिक बनाउँछ, क्यालकुलेसनलाई कसरी चाहिँ इजी बनाउँछ त भन्ने बारेमा चाहिँ मैले हजुरलाई एक्सप्लेन गर्दैछु। सो नम्बर सिस्टम भन्ने चाहिँ के त, द सिस्टम इन विच एनी अर्थमेटिकल expression or logical expression can be calculated. Such type of system is called number system. So number system भनेको के हो त भन्दाखेरि यस्तो खालको चाहिँ सिस्टम हो जसमा अर्थमेटिकल अपरेसन्सहरू, अर्थमेटिक टाइप्सको अपरेसन्सहरू र लजिकल टाइपको अपरेसन्सहरूलाई हामी क्यालकुलेसन गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ, नम्बर सिस्टम भनेर भन्छौँ भन्ने कुरो पहिलो पार्टमा तपाईँले यहाँ हेर्दाखेरि यो डिस्प्लेमा हजुरहरूले हेर्नु होला, यहाँ हेर्दाखेरि यो कुराहरू लेखिएको छ, हजुरले यहाँ हेर्नुभयो भने यो पार्ट छ हैन। सो व्हेन वी आर गोइङ टु से अबाउट द नम्बर सिस्टम त्यो बेला हामी भन्न सक्छौँ द सिस्टम इन विच अटोमेटिक अपरेसन्स और लजिकल अपरेसन्स क्यान बी क्यालकुलेटेड, सच टाइप अफ सिस्टम इज कॉल्ड नम्बर सिस्टम भनेर भन्छौँ। अनि अब नम्बर सिस्टम के हो भने नम्बर सिस्टम केलाई भनिन्छ भने वास्तवमा नम्बर सिस्टम चाहिँ टास्कको आधारमा, क्यालकुलेसनको आधारमा कति टाइप्सका नम्बर सिस्टम छन् त हामीले चाहिँ कुन युज गर्छौँ, कति टाइप्सका नम्बर सिस्टम छ भनेर हामीले चाहिँ कन्भर्ट गर्यौँ अथवा एक्सप्लेन गर्यो भने वी हेभ 2 टाइप्स अफ नम्बर सिस्टम, 2 टाइप्सका नम्बर सिस्टमहरू छन्। जसमध्ये पहिलो टाइप्सले हेर्ने भने नन पोजिसनल नम्बर सिस्टम र दोस्रो नम्बरलाई हामीले भन्ने भने पोजिसनल नम्बर सिस्टम। अब यो नन पोजिसनल नम्बर सिस्टम कसलाई भन्ने, पोजिसनल नम्बर सिस्टम कसलाई भन्ने, यो बारेमा तपाईँलाई फर्स्ट एउटा आइडिया हुनु पर्यो। अब पहिलो वर्डमै बुझिन्छ कि नन पोजिसनल भन्ने बित्तिकै जसको पोजिसन हुँदैन, ननको अर्थ नट पोजिसन हुँदैन, पोजिसन हुँदैन भने के हुँदैन, अर्डर हुँदैन भन्न खोजेको। ए भने त्यस्तो नम्बर सिस्टम त हामी के भन्छौँ, नन पोजिसनल नम्बर सिस्टम भन्छौँ। पोजिसनल नम्बर सिस्टम कसलाई भन्ने त, पोजिसनल नम्बर सिस्टम भन्ने बित्तिकै जसको स्पेसिफिक अर्डर हुन्छ। जस्तै अहिले हजुरहरूको यहाँ चाहिँ हाम्रो अहिले क्लासमा यो S4 र S1 लाई हामीले इन्क्लुड गर्दाखेरि कम्बाइन गर्दाखेरि के भन्छौँ भन्दाखेरि अल्फाबेटिकली सुरुमा ABCDEFGH आधारले सबैको नामहरू चाहिँ लिस्टिङ गरिदिएको छ हैन। सो यसको मिनिङ के देखियो भन्दाखेरि ए भनेको सबभन्दा सुरुमा आउँछ, बी त्यसपछि आउँछ, सी आउँछ, डी आउँछ, ई आउँछ, एफ आउँछ। यसको मिनिङ के देखियो भने दे आर इन स्पेसिफिक अर्डर भनेपछि त्यस आधारले चाहिँ पोजिसनल नम्बर सिस्टमको रिलायबिलिटी बढी छ त, यस छ, कन्सिस्टेन्सी छ। अनि यसले चाहिँ जस्तो किसिमको क्यालकुलेसनलाई पनि पोसिबल गर्न सक्छ, तर ड्रब्याक कस्तो चाहिँ छ भन्दाखेरि नन पोजिसनल नम्बर सिस्टमको नन पोजिसनल नम्बर सिस्टम भन्नाले के बुझिन्छ त भन्दाखेरि तपाईँले डिस्प्लेमा हेरिराख्नु होला, त्यहाँ पोइन्ट पनि लेखिएको छ। नन पोजिसनल नम्बर सिस्टम भनेको जसको यस्तो नम्बर सिस्टम जसको अर्डर फिक्स हुँदैन, विदाउट अर्डरबाट जान्छ भनेपछि यो नम्बर सिस्टम के हो त भन्दाखेरि सबभन्दा ओल्डेस्ट नम्बर सिस्टम हो। ओल्डेस्ट नम्बर सिस्टम भनेको सबैभन्दा सुरुमा डेभलप भएको नम्बर सिस्टम। किन त यो नम्बर सिस्टमलाई चाहिँ अहिले युज गरिँदैन वा त्यो बिचमा किन छोडियो त, नयाँ सिस्टम चाहिँ किन युज गर्यो भन्दाखेरि इन्कन्सिस्टेन्सीले गर्दा भन्नुको मिनिङ के त भन्दाखेरि चाहिँ जस्तै यो नम्बर सिस्टममा के हुन्थ्यो भने स्टिक्स र स्टोन युज गरिन्थ्यो क्यालकुलेसन गर्ने। हेर्नुहोस् त
अहिले जस्तो क्याल्कुलेटर, अहिले जस्तो चाहिँ कम्प्युटर, अहिले जस्तो चाहिँ अरू डिभाइसेसहरू, त्यो मेजरमेन्ट गर्ने डिभाइसेसहरू थिएन। त्यतिखेर स्टिक्स र स्टोन्स युज गरिन्थ्यो। स्टिक्स र स्टोन युज गरेर कुनै क्याल्कुलेसन थियो, जस्तै 2वटा नम्बरलाई जोड्नु पर्यो, 1 र 3 लाई जोड्नु पर्यो भने के गरिन्थ्यो, स्टिक्स अथवा चाहिँ स्टोन युज हुन्थ्यो। कुन कुन नम्बरहरू युज हुन्थ्यो त, कस्ता कस्ता नम्बरहरू युज हुन्थ्यो त, के सबै नम्बरहरू डेभलप भइसकेको त्यतिखेर होइन नि, कहाँ भएको थियो सबै नम्बर सिस्टम। रोमन नम्बर अथवा अरेबिक नम्बरहरूको डेभलपमेन्ट भएको थियो, जसमध्ये पहिलो अरेबिक नम्बरको कुरो गर्ने 1 2 3 4 5 अनि त्यसपछि आएर चाहिँ तपाईँको त्यसपछि एल अनि सी अनि एस, यस्ता यस्ता अरेबिक नम्बर सिस्टमको चाहिँ डेभलप भएको थियो र त्यही नम्बर सिस्टमहरूलाई मात्र युज गरिन्थ्यो त्यतिखेर। जस्तै मैले 10 लेख्नु पर्यो अरे, सरी 15 लेख्नु पर्यो अरे, 15 लेख्नु पर्यो भने मैले जस्तै 15 लेख्नु पर्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हो लेख्नु। वा अब जस्तै तपाईँको 5 छ भने 5वटा स्टिक यसरी हो, फेरि 5वटा स्टिक यसरी अनि फेरि 5वटा स्टिक यसरी राखिन्थ्यो। अब हेर्नुहोस् त, जस्तै यो नम्बरलाई यहाँ हेर्नु, यो 3rd पोजिसनमा छ, तर यहाँ हेर्दाखेरि चाहिँ यो जस्तै यो 11 नम्बरको हेर्नुभयो त 11 पोजिसनमा छ। सो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 ल, यो 11th पोजिसनमा छ, यो 3rd पोजिसनमा छ। भनेपछि के भयो त, यही भन्ने नम्बरको अर्डर 2टा छ। यसको मिनिङ यहाँ के देखियो, that is not a specific number system, means it has not the specific order, that's why it has a large hole for, it was the large hole for calculation। कुनै क्याल्कुलेसन गर्नको लागि एकदमै ठुलो किसिमको खाल्डो बनायो यसले, क्याल्कुलेसन गर्नै सकिने भएन र गर्दाखेरि पनि इन्कन्सिस्टेन्सी देख्यो। त्यसैले गर्दाखेरि चाहिँ म्याथमेटिसियनहरूले यसलाई के गरे त भनेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ टोटली हटाइयो। अर्थात् यसको मिनिङ के देखियो भन्दाखेरि यो सिस्टमलाई उनीहरूले युज गरेनन् र नयाँ सिस्टमको डेभलपमेन्ट गरे। एन्ड द्याट नयाँ सिस्टमको डेभलपमेन्ट भइसकेपछि त्यो सिस्टमलाई हामीले के भन्यो भन्दाखेरि द्याट इज कल्ड पोजिसनल नम्बर सिस्टम, द्याट इज कल्ड पोजिसनल नम्बर सिस्टमको डेभलपमेन्ट भयो। अब यो पोजिसनल नम्बर सिस्टम वर्डबाटै बुझिन्छ, वाट डु मिन बाइ पोजिसनल नम्बर सिस्टम। पोजिसनल नम्बर सिस्टम भने के हो त भन्दाखेरि तपाईँले डिफाइन गर्दाखेरि द नम्बर सिस्टम इन विच बेस अर रेडिक्स इज फिक्स्ड, द नम्बर सिस्टम इन विच बेस अर रेडिक्स आर युज्ड, सरी बेस अर रेडिक्स इज युज्ड to solve the mathematical or any calculation, then we say that that number system is called positional number system. So positional number system भन्ने बित्तिकै यस्तो खालको नम्बर सिस्टम जसमा बेस अथवा रेडिक्स। What do you mean by base or radix? How can you define base? How can you say the radix? So suppose we are going to write it 75 लेख्नुहुन्छ तपाईले, 75 लेख्नुहुन्छ अनि यसको तल 2 लेख्नुहुन्छ। What is this? This is called base, base or radix. It's a very important one. यसलाई हामी के भन्छौँ, बेस अर रेडिक्स भनेर भन्छौँ। भनेपछि जसमा बेस अर रेडिक्स फिक्स्ड हुन्छ त्यस्तो किसिमको त्यस्तो किसिमको नम्बर सिस्टमलाई हामी नर्मली के भन्छौँ, पोजिसनल नम्बर सिस्टम भन्छौँ भन्ने कुरो हजुरले थाहा पाइराख्नु पर्यो। अब पोजिसनल नम्बर सिस्टमको अब हजुरहरूले प्रत्येक क्वेसनको आन्सर लेख्दाखेरि के याद गर्नु होला, कसरी डिफाइन गर्नुपर्छ, कसरी पढ्नुपर्छ भनेर भन्दाखेरि प्रत्येक चाहिँ तपाईँले डिस्क्रिप्सन लेख्दाखेरि याद के गर्नु भने के लेख्नुपर्छ भन्ने कुरो गर्दा, जस्तै कुनै कुराको बारेमा लेख्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले डिस्क्रिप्सन और डिफिनेसन एउटा, दोस्रोमा क्यारेक्टर्स और प्रोपर्टिज, तेस्रोमा एडभान्टेजेस छ, एडभान्टेजेस एन्ड डिसएडभान्टेज। पोसिबल भएसम्म छ बुझेसम्म तपाईँले लेख्ने हो, सबैको होला नहोला आफ्नो ठाउँमा छ। एक्जाम्पल, यदि डायग्राम छ भने डायग्राम पनि पोसिबल छ भने बनाउने। यो 5वटा कुरा तपाईँले हरेक क्वेसनको आन्सरमा यदि लेख्नु भयो भने देन यु विल गेट द मोर नम्बर्स फ्रम द सिस्टम। भनेपछि तपाईँले त्यो बेलामा चाहिँ नम्बर चाहिँ इजिली प्राप्त गर्नुहुन्छ। भनेपछि डिस्क्रिप्सन अथवा डेफिनेसन। वाट इज डिस्क्रिप्सन? हाउ क्यान यु डिफाइन डिस्क्रिप्सन? डिस्क्रिप्सन भनेको जसमा डेफिनेसन पनि हुन्छ र त्यसको केही अरू कुराहरू जस्तै क्यारेक्टर्सहरू वा अरू केही कुराहरू रहन्छ, सबै कुराहरू त्यसमा समावेश हुन्छ नि, त्यो डिस्क्रिप्सन भनिन्छ। डिस्क्रिप्सन भनेको हामीले बुझ्नु पर्यो त्यसलाई चाहिँ केही चाहिँ डेफिनेसन भनेको एउटा लाइन अफ सेन्टेन्स मात्र भयो, डिस्क्राइबमा त्यसको बारेमा थोरै भन्यो। तर डिस्क्रिप्सन भनेको तपाईँलाई डिस्क्राइब गर्नु, त्यो डिस्क्राइबमा चाहिँ त्यसको डेफिनेसन पनि आउँछ, त्यसको अरू कुराहरू पनि जस्तै तपाईँको त्यो क्यारेक्टर पनि इम्बेडेड हुनसक्छ वा चाहिँ त्यसको स्पेसल क्यारेक्टर्सहरू पनि हुन सक्ला। यी सबै कुराहरूलाई हामीले चाहिँ
विचार गर्ने हो भने हामीले त्यसलाई के भन्छौँ, डिस्क्रिप्सन भनेर भन्छौँ। सो डिस्क्रिप्सन 1 सेन्टेन्सको हुनसक्छ, डिस्क्रिप्सन 2 सेन्टेन्सको हुनसक्छ, डिस्क्रिप्सन 3 सेन्टेन्सको हुनसक्छ, इट मे बी 4 सेन्टेन्स। यसको लागि तपाईँले चाहिँ टेन्सन लिनु भएन। दिस इज द फर्स्ट चाहिँ पोइन्ट जसमा तपाईँले यो गर्नुहुन्छ। दोस्रोमा क्यारेक्टर्स अर प्रोपोर्टिङ। जस्तै तपाईँलाई मैले भने चाहिँ पोजिसनल नम्बर सिस्टमको क्यारेक्टर्स के हो भन्दाखेरि इट हेज फिक्स्ड बेस वा रेडिक्स भनेर चाहिँ क्यारेक्टर भइहाल्यो। प्रोपर्टिजमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ 4 किसिमका नम्बर सिस्टमहरू डिभिजन भएको छन्। यो पनि प्रोपर्टिज भइहाल्यो, त्यो लेख्न सक्यो। अब यसमा एडभान्टेज र डिसएडभान्टेज कुरो गर्नुहुन्छ भने, एडभान्टेज र डिसएडभान्टेज कुरो गर्नुहुन्छ भने त्यो नम्बर सिस्टम अनुसारले दिनुपर्छ। जस्तै बाइनरी नम्बर सिस्टम छ भने बाइनरी नम्बर सिस्टम कस्तो हुन्छ त? जस्तै मैले सोधेँ, मैले कसलाई सोधेँ भन्दाखेरि हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ। कुन विद्यार्थी हुनुहुन्छ भन्दाखेरि चाहिँ ल आर्यनलाई सोध्छु। आर्यन कट्टेल, आर यु लिसनिङ मी? आर्यन ल, अब तपाईँलाई मैले सोधेँ चाहिँ बाइनरी नम्बर सिस्टम चाहिँ युजर फ्रेन्डली नम्बर सिस्टम हो अरे। क्यान यु टेल मी दिस स्टेटमेन्ट इज राइट अर रङ? बाइनरी नम्बर सिस्टम भनेको युजर फ्रेन्डली नम्बर सिस्टम अरे हो भनेर भन्यो तपाईँले। अब के तपाईँ भन्न सक्नुहुन्छ यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ? ल, अब अहिले एकछिनको लागि तपाईँलाई थाहा भएन, देयर इज नो प्रब्लम। अब हाम्रो श्रेष्ठ सरले भन्नुहुन्छ, तपाईँले के यसको आन्सर के दिन सक्नुहुन्छ? ल भन्नुहोस् त श्रेष्ठ सर। हाम्रो सिआरले भन्नु त। जस्तै तपाईँलाई अहिले मैले भने कि बाइनरी नम्बर सिस्टम चाहिँ युजर फ्रेन्डली नम्बर सिस्टम हो अरे भनेर सोध्यो भने तपाईँले आन्सर चाहिँ के दिनुहुन्छ? वाट इज योर आन्सर? वाट इज द एक्सप्लेनेसन अफ दिस? तपाईँले के भन्न सक्नुहुन्छ? यसको आन्सर के दिनुहुन्छ? ल भन्नुहोस् त। भने तपाईँलाई अहिले वास्तवमा आन्सर दिइहाल्यो भने के दिइहाल्नु? बिकज वी हेभन्ट नलेज अबाउट दिस। किनभने बाइनरी नम्बर त सुन्नु भएको छ 1 0 हुन्छ भनेर, तर वास्तवमा युजर फ्रेन्डली हुन्छ कि हुँदैन भनेर भन्दाखेरि त कन्फ्युज हुनुभयो होइन। कन्फ्युज हुने पोइन्ट यहाँ किन छ त भनेर भन्दाखेरि वाइ आई एम सेइङ दिस, बिकज बाइनरी नम्बर सिस्टम नर्मली के हुन्छ भन्दाखेरि चाहिँ मसिनले बुझ्ने ल्याङ्ग्वेज चाहिँ बाइनरी नम्बर सिस्टममा हुन्छ, जुन तपाईँ र हामीले बुझ्दैनौँ। जब जुन कुरा हामी तपाईँ बुझ्दैनौँ त्यो नम्बर सिस्टम त कहाँ युजर फ्रेन्डली भयो त? इट मिन्स मसिन ओरिएन्टेड ल्याङ्ग्वेज भएको नम्बर सिस्टम भनेको बाइनरी नम्बर सिस्टम हो, जसमा 1 र 0 दुईटा बाइनरी बिट्स युज हुन्छ, जहिले पनि मसिनले बुझ्छ, तपाईँ हामीले बुझ्दैनौँ भनेपछि कसरी युजर फ्रेन्डली भयो? भनेपछि इट इज नट युजर फ्रेन्डली नम्बर सिस्टम। सो दिस इज द मेन रिजन बिहाइन्ड इट। सो यस्ता कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। सो अघि त सबैजना धेरैजना चाहिँ मैले भिडियोमा देखिरहेको थिएँ, अहिले म भिडियो हेर्दाखेरि चाहिँ कोही पनि देखिनँ। किन हो यस्तो होइन? 4-5 जना बाहेक छैनन् इमान्दार विद्यार्थीहरू। ओके न? सो यसरी तपाईँले यी कुराहरू बारेमा अब तपाईँले डायग्राम बनाउनुहुन्छ अरे नम्बर सिस्टम कहाँ डायग्राम बनाएर बस्नुहुन्छ? एक्जाम्पल दिन पाउनुहुन्छ। त्यसैले सबै कुराहरू सबमा पोसिबल नहोला, तर धेरै क्वेसन्सहरूमा यी कुराहरू पोसिबल हुने भएको हुनाले तपाईँहरूले यस्ता कुराहरू लेख्नुपर्छ भन्ने कुराहरू म भन्छु। अब तपाईँले नम्बर सिस्टममा तपाईँले एडभान्टेज र डिसएडभान्टेज लेख्नुभयो भने अब बाइनरी नम्बरको एडभान्टेज के छ त भन्दाखेरि यो मसिन फ्रेन्डली नम्बर सिस्टम हो। अनि डिसएडभान्टेज के छ? यो युजर फ्रेन्डली नम्बर सिस्टम होइन, अर्थात् युजर फ्रेन्डली नम्बर सिस्टम होइन। यो युजर फ्रेन्डली नम्बर सिस्टम होइन भनेपछि यसको मिनिङ के देखियो त भन्दाखेरि वी सेड द्याट कि यसको डिसएडभान्टेज यो हो, एडभान्टेज के भयो त भन्दाखेरि एडभान्टेज एउटै हो। के भन्दाखेरि चाहिँ वी सेड द्याट कि यो चाहिँ मसिन फ्रेन्डली नम्बर सिस्टम हो। दिस इज भेरी इम्पोर्टेन्ट। क्लियर अर नट? यसरी चाहिँ नम्बर सिस्टमको थ्रुबाट एडभान्टेज र डिसएडभान्टेज तपाईँले राख्न सक्नुहुन्छ। ओके, सो अब म हजुरहरूको यही स्लाइडमा गएँ, यही उसमा चाहिँ डकुमेन्टमा गएँ र म यहाँ अलिकति हजुरलाई अवगत गराउन खोज्दैछु। जस्तै पोजिसनल नम्बर सिस्टमको बारेमा। सो पोजिसनल नम्बर सिस्टम कहाँ युज हुन्छ त भन्ने कुरो गर्दाखेरि पोजिसनल नम्बर सिस्टम चाहिँ नर्मली कुनै पनि साइन्टिफिक प्रोसेस गर्नु पर्यो। साइन्टिफिक प्रोसेस भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि नर्मली हामीले चाहिँ कुनै सिमुलेटरहरू बनाउनु पर्यो। सिमुलेटरहरू बनाउनु पर्यो। सिमुलेटरहरूमा चाहिँ हामीले चाहिँ सर्किट बनाउनु पर्यो होइन। सर्किटहरू एसोसिएट गर्नु पर्यो भने त्यो बेलामा हामी के युज गर्छौँ त? पोजिसनल नम्बर सिस्टम युज गर्छौँ। हार्डवेयरमा म्यानिपुलेसन गर्नु पर्यो। हार्डवेयरमा तपाईँले लजिकल सर्किटहरू बनाउनु पर्यो। त्यसै गरी तपाईँको चाहिँ माइक्रो प्रोसेसरमा भ्यालुहरू इन्सर्ट गर्नु पर्यो, आदि इत्यादि गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त नम्बर सिस्टमको इम्प्लिमेन्टेसनहरू गर्छौँ। त्यसै गरी सिम्पल टाइपको अपरेसनदेखि लिएर कम्प्लेक्स टाइपको अपरेसन्स गर्नु पर्यो भने हामी के गर्छौँ त नम्बर सिस्टम युज गर्छौँ। कस्तो खालको नम्बर सिस्टम? सुन्नुहोस्, यो चाहिँ मैले भनेपछि पोजिसनल नम्बर सिस्टम। वी आर नट सेइङ द नन पोजिसनल नम्बर सिस्टम।
यसको बारेमा कुरो गरिरहेको छैन मैले भनेपछि त्यसो भए पोजिसनल नम्बर सिस्टमको एकुरेसीको कुरो गर्ने हो, मेन्स रिजल्टको कुरो गर्ने भने 100% चाहिँ के भन्छ भने युजर फ्रेन्डली युजर ओरिएन्टेड हुन्छ। एक्ज्याक्टली 100% युजरलाई चाहिने आउटपुटले दिन सक्छ भनेपछि त्यसको मतलब के हो त 100% रिजल्ट दिन्छ भने हामी के भन्नु एकुरेट भन्नु पर्यो। सो इट मिन्स इट हेज हाई एकुरेसी रेट फर सल्भिङ द म्याथमेटिकल प्रब्लम अर the problems that may be the logical problems also. So त्यसलाई सल्भ गर्न युज गरिन्छ। अब on the basis of application, on the basis of the characters, on the basis of application, on the basis of character, how many types of positional number system we have? So here we have, when you are going to see the content here, so we have 4 types of number system, positional number system. So we have 4 types of number system in terms of पोजिसनल नम्बर सिस्टम। सो पोजिसनल नम्बर सिस्टमका 4वटा डिभिजनहरू छन्। सो नेचरको आधारमा 4 किसिमका नम्बर सिस्टमहरूलाई डेभलप गरिएको छ, जसमध्ये पहिलो नम्बर हजुरले हेर्नुभयो भने फर्स्ट नम्बर हेर्नुभयो भने बाइनरी नम्बर सिस्टम हेर्नुहुन्छ। दोस्रो नम्बरमा तपाईँले यहाँ हेर्नुभयो भने फर्स्ट नम्बर बाइनरी नम्बर सिस्टम हेर्नुहुन्छ, दोस्रो हेर्नुहुन्छ डेसिमल नम्बर सिस्टम, तेस्रो हेर्नुहुन्छ अक्टल नम्बर सिस्टम, चौथो हेर्नुहुन्छ हेक्साडेसिमल नम्बर सिस्टम। यी 4 नम्बर सिस्टमहरू हजुरसँग चाहिँ एभाइलेबल छन्। अब यो 4 नम्बर सिस्टमको बारेमा हामीले यसको डिस्क्रिप्सन त पढौँ नि त, कस्ता छन् त। यही पार्टमा हामीले यसको डिस्क्रिप्सनतिर जाँदैछौँ। अब सबैभन्दा सुरुमा हजुरले हेर्नुभयो भने बाइनरी नम्बर सिस्टम। सो बाइनरी नम्बर सिस्टमको डिस्क्रिप्सन कसरी हामी डिफाइन गर्ने त? बाइनरी नम्बर सिस्टम भने यहाँ के हो त भन्ने कुरो गर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भने बाइनरी नम्बर सिस्टम भनेको द नम्बर सिस्टम इन विच बेस और रेडिक्स इज how many radix? So only 2 base. So the base is 2 or radix is 2. That is called binary number system. त्यसलाई हामी के भन्छौँ बाइनरी नम्बर सिस्टम भन्छौँ। बाइनरी नम्बर सिस्टम भनेको के हो जसको बेस अथवा रेडिक्स चाहिँ 2 हुन्छ त्यसलाई हामी के भन्छौँ बाइनरी नम्बर सिस्टम भनेर भन्छौँ भन्ने कुरो हजुरहरूले यहाँबाट चाहिँ त्यो कुरोलाई चाहिँ एसोसिएट गर्नुभयो। सो बाइनरी नम्बर सिस्टम भनेको कसको त जसको बेस र रेडिक्स 2 हुन्छ त्यसलाई हामी के भन्छौँ बाइनरी नम्बर सिस्टम भनेर भन्छौँ। अब एकदम सिम्पल छ, जसमा कतिवटा बिट्सहरू युज हुन्छन् 1 र 0 बाइनरी बिट्सहरू युज हुन्छ। 1 र 0 बाइनरी बिट्स जसमा युज हुन्छ त्यसलाई हामी के भन्छौँ बाइनरी नम्बर सिस्टम भन्छौँ भनेको फर्स्टमा तपाईँले बुझ्नु पर्यो। अब यसले कतिवटा क्यारेक्टर्स एसोसिएट गर्छ। कस्ता क्यारेक्टर यसले एसोसिएट गर्छ भन्दाखेरि जब तपाईँले इनपुट दिनुहुन्छ कहाँ कम्प्युटरमा अर्थात् यो सिपियु हो र सिपीले जब आउटपुट क्रिएट गर्छ सो यहाँ जाँदाखेरि एउटा प्रोसेस हुन्छ जसलाई भन्छ फेचिङ। प्रोसेसरभित्र छिर्ने सिस्टमलाई के भन्छ फेचिङ, बाहिर निस्किने सिस्टमलाई फेच आउट भनिन्छ, फेच आउट। सो यो फेचिङ र फेच आउट भन्ने प्रोसेसलाई पोसिबल गराउन कामको लागि यसको लागि कुन नम्बर सिस्टम चाहिन्छ भन्दाखेरि बाइनरी नम्बर सिस्टम चाहिन्छ। सो मैले यहाँ पोइन्टमा लेखेको छु कसको लागि त यो फेचिङ र फेच आउट के हुन्छ इन्स्ट्रक्सन हुन्छ। व्हाट वी से इन्स्ट्रक्सन हुन्छ, इन्स्ट्रक्सन। अब मैले हाम्रो के नाम अरे हाम्रो ओके कसलाई भन्दाखेरि चाहिँ ओके कसलाई भन्दाखेरि हाम्रो गर्ल्सहरूको सिआरको हुनु न हाम्रो दर्नाल कहाँ हुनुहुन्छ खोइ कहाँ हुनुहुन्छ ल नानी तिमी भन त व्हाट डु यु मिन ओके यस व्हाट डु यु मिन बाई इन्स्ट्रक्सन? इन्स्ट्रक्सन नानी कसलाई भनिन्छ? क्यान यु एक्सप्लेन मी व्हाट इज इन्स्ट्रक्सन? इन्स्ट्रक्सन हजुर सजेसन सर डेफिनेसन भन्ने कि तपाईले बुझेको भन्नु डेफिनेसन भन्दा पनि केही फरक पर्दैन। इन्स्ट्रक्सन भनेको अब सजेसन। ओके भेरी गुड, तपाईले आफ्नो लिटरेचर वेमा भन्नुभयो, थ्याङ्क यू भेरी मच। हाम्रो नानी छ यो हाम्रो हेडसेट लगाएर बस्नु भएको छ, नाम के अरे तिम्रो? सर रितिका। रितिकाले भन्छ नानी भन व्हाट इज इन्स्ट्रक्सन? सर र डाटा हो सर। ठिकै छ ओके, होइन आन्सर त सोध्नु पर्यो, यसलाई म स्पेसिफाई गर्छु। अनि हाम्रो यहाँ छेउमा एकजना चस्मा लगाएर यो पुरा रोबिन हुड जस्तो बस्नु भएको छ, के नाम आयो तिम्रो? अशोक के श्रेष्ठ। फ्रम वेयर बाबु? नखुबाट। ल बाबु ल के भन्न सक्छौ त इन्स्ट्रक्सन बाबु भन्न सकिन्छ? क्यान यु डिफाइन अर क्यान यु गिभ मी द सेयिङ अफ इन्स्ट्रक्सन? इन्स्ट्रक्सन कसलाई भनिन्छ भनेर
सिकाउनु, गिभ इन्फर्मेसन अर नलेज। ल ठिकै छ। ओके, ल अब हामी फेरि हाम्रो सिआरतिर प्रस्थान गऱ्यौँ। ल हाम्रो श्रेष्ठ सरले नै भन्नुहुन्छ सिआरले। ल भन्नुहोस् त इन्स्ट्रक्सन भनेको फेच इन फेच आउटलाई इन्स्ट्रक्सन भनिन्छ अहिलेको सर, कम्प्युटर। के भन्नुभयो हजुर, भन्नुहोस् त फेरि। फेच इन फेच आउट सल्युसन फर कम्प्युटर। ल ठिकै छ, वाट एभर। ल हाम्रो यहाँ चस्मा लगाउने अर्को भाइ हुनुहुन्छ, उहाँले मलाई भन्नुहुन्छ इन्स्ट्रक्सन भाइ भन्नुहोस् त। Application knowledge about how to carry out a task by step-by-step process. ठिक छ, इट्स ओके। अनि हाम्रो अब यसो विचार गर्दाखेरि तपाईँको जेनेरिक नलेज नराम्रो छैन, देयर इज नो प्रब्लम, बट समहाउ यहाँ कुरो के देख्यो भने इन्स्ट्रक्सन भनेको कमान्ड्स हो, रुल्स हो। इन्स्ट्रक्सन भनेको कमान्ड्स अथवा रुल्स हो। व्हाट वी से इन्स्ट्रक्सन मीन्स, वी से दैट इन्स्ट्रक्सन मीन्स कमान्ड और रूल। कमान्ड अथवा रूल हामी जुन युज गर्छौं